Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so thumbnail ma हेरेर पनि तपाईहरुले थाहा पाइसक्नु भयो होला। आज म तपाईहरुलाई के सिकाउन आँटेको छु। It's super easy. Okay, 1 minute मा नै बनिने यो कुरा हो अनि this is very good for ladies, especially in the summer time. Okay, so I'm going to teach you how to make this scrunchies. So let's get started. Okay guys, so first of all I just want to say thank you so much for your love and support in my previous videos. Every day you watch my video, my subscriber, thank you so much for that. And especially Saturday's video ma तपाईहरुले धेरै माया दिनु भएको छ, त्यसको निम्ति तपाईहरुलाई धेरै धेरै धन्यवाद छ. Okay, so I would like to remind you all, please don't forget to watch my Saturday special video जहाँ चाहिँ म यस्तो स्टिचिङ को थीम मा टपिक मा अनि मेरो फ्यासन डिजाइनिङ को टपिक मा चाहिँ भिडियो लिएर आउँछु. सो यो सैटरडे को भिडियोहरु चाहिँ एकदमै नबिर्सिनु होला. ओके गाइज, सो अब म भिडियोतर्फ लागिरहेको छु. स्क्रन्चेस बनाउनको लागि चाहिँ मैले आज यो नेटको फ्याब्रिक मा यो के पो थ्रेड वर्क भएको लुगा लिएको छु. सो यसको म लम्बाइ तपाईलाई भनिदिन्छु. यसको लम्बाइ छ 23. ओके, 23 लम्बाइ छ. तपाईले 20 राख्दा पनि हुन्छ है. ओके, यसको लम्बाइ चाहिँ 23 छ. ओके, अनि यो चाहिँ हो मेरो इलास्टिक. ओके, अनि यसको चाहिँ लम्बाइ म तपाईलाई भन्नु पर्दा चाहिँ यसको लम्बाइ छ 10.5. ओके, 10.5 अथवा 10 अथवा 11 राख्दा पनि हुन्छ तपाईले. यो चाहिँ मैले मेरो हिसाबले राखेको. अनि यो चाहिँ जुन चाहिँ छ हाम्रो स्कार्फ बनाउनको लागि चाहिँ मैले यो नेटको फ्याब्रिक हो, त्यसैले मैले यो स्कार्फको लागि पनि नेटको फ्याब्रिक नै लिएको छु. सो यसको म यसको म तपाईलाई यो जुन चाहिँ लम्बाइ छ म भनिदिन्छु. ओके, सो हेर्नुस् यसको लम्बाइ चाहिँ छ 18 अनि यहाँबाट तेर्सो चाहिँ छ तपाईको 12. ओके, सो यहाँदेखि यता चाहिँ 12, यहाँदेखि यता पनि 12 अनि यहाँ चाहिँ 18. सो यो ट्रायंगल शेपको छ. ओके, सो गाइज अब यहाँ मसिनमा म गएर यसलाई सिलाउन आँटेको छु. सो हेर्दै गर्नुहोस्. सो फर्स्ट अफ अल के गर्ने तपाईले, फर्स्ट अफ अल यसलाई यो जुन चाहिँ यसको राइट साइड छ यसलाई चाहिँ भित्र हाल्ने यसरी. ओके, अनि यहाँबाट चाहिँ अब सिलाइदिने. ओके, सो हेर्नुस् म सिलाइरहेको छु. गाइस सिलाइसके मैले. अब यसलाई के गर्ने, अब यसलाई तपाईले यस्तो गर्नु. ओके, यसरी मिलाउने. ओके, अनि अब स्पेशल काम आएको छ तपाईको. अलिकति अप्ठ्यारो पर्छ तर इट्स भेरी इजी. तपाईले बुझ्नुभयो भने चाहिँ यसलाई यतापट्टिबाट फोल्ड गर्ने, एकपट्टिको उठाउने. ओके, अब जस्तै यो यस्तो भएको छ नि त, सर्कलमा बनेको छैन. यसलाई के गर्ने, यो जुन चाहिँ सिलाएको भाग छ त्यसलाई माथिपट्टि राख्ने अनि माथिपट्टि राखेपछि यो सिलाएको भागलाई एकपल्ट यसरी फोल्ड गर्ने अनि यतापट्टिबाट पनि यसरी फोल्ड गर्ने अनि फेरि बीचबाट यसरी फोल्ड गरिदिने. सो दैट अब यो अनि यतापट्टिको भागलाई चाहिँ मिलाउने यसरी. ओके, यसरी अब यसलाई सिलाइदिने. ओके, अनि यसलाई घुमाउँदै सिलाउनु पर्छ. ओके, सो यो भित्रको गरेको कारण चाहिँ किन हो, किनभने यसले हामीलाई डिस्टर्ब नगरोस् भनेर. ओके, सो अब के गर्ने, अब म सिलाउन गइरहेको छु. यसरी हात हाल्दै घुमाउँदै निकाल्नु पर्छ. ओके गाइस, सो हेर्नुस् म सिलाउन गइरहेको छु. अब यहाँ भित्र यसरी हात हाल्ने अनि यसलाई पल्टाइदिने. सो गाइस देख्न सक्नुहुन्छ तपाईले यस्तो बनिसकेको छ यो. ओके, सो अब के गर्ने, अब तपाईले जहाँनिर ग्याप राख्नु भएको छ नि यो ग्याप, यहाँबाट अब इलास्टिकलाई पास गरिदिने. ओके, सो म इलास्टिक हालिरहेको छु. हेर्नुस्. ओके गाइस, सो एज यु क्यान सी मैले यताबाट निकालिसकेको छु. अब म के गर्छु, यसलाई यसरी बाँधिदिन्छु. ओके, यहाँ उब्रेको हाम्रो भाग थियो त्यसलाई चाहिँ अब फेरि सिलाउनु पर्छ है त. ओके गाइस, सो हेर्नुस् म सिलाउन गइरहेको छु. यसरी मिलाउने. प्याटर्न चाहिँ बनेर रेडी छ मेरो स्क्रन्चिस. अब म यसमा के गर्छु, अब यसमा म लगाउँछु मेरो यो
अब मेक स्योर कि तपाईँले यो जुन चाहिँ तपाईँको स्कार्फ छ नि यो चाहिँ यहाँनिर जहाँ तपाईँले सिलाउनु भएको छ यसको बन्द गर्नुभएको छ त्यहीँ सिलाउने हो के। सो यसलाई म यसरी मुजा बनाउँछु ओके यसरी। अनि जहाँ तपाईँले अहिले भर्खर सिलाउनु भयो त्यहाँनिर नै तपाईँले यसलाई यसरी अट्याच गरिदिनु। सो यो यसलाई अलिकति फिनिसिङ दिनुको लागि मैले लिएको छु यो लुगा सानो लुगाको टुक्रा ओके। सो अब यसमा के गर्ने यो यसलाई सुल्टा चाहिँ भित्र राख्ने अनि उल्टा चाहिँ बाहिर राखेर चाहिँ यसरी सिलाइदिने पहिला ओके। सो हेर्दै गर्नुहोस् यहाँबाट यसरी हाल्ने अनि यसरी सिलाइदिने ओके। यसको एउटा तरिका छ गाइज म तपाईँलाई भन्दैछु त्यो पनि हेर्नुहोस्। अब यसलाई यसरी सिलाइदिने ओके हेर्नुहोस् म सिलाउन गइरहेको छु। अलिकति क्लिन देखाउनको लागि अलिकति फिनिसिङ देखाउनको लागि यसलाई पल्टाइदिने यसरी जसमा कि यो सिलाको भाग चाहिँ भित्र जाओस्। This rubber band with elastic यसलाई के भनिन्छ scrunchies is ready okay। सो हेर्नुहोस् आई होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। आई होप तपाईँहरूले केही सिक्नुभयो होला। सिक्नुभयो भने प्लिज मलाई लाइक शेयर कमेन्ट अनि प्लिज सब्सक्राइब माई च्यानल ओके गाइज। अनि थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट इन माई प्रिभियस भिडियोज अल्सो। मैले एज आई अलरेडी टोल्ड यु इन द बिगिनिङ अफ दिस भिडियो अल्सो। अनि स्याटरडेको स्पेसल भिडियोमा चाहिँ म तपाईँलाई यस्तै कुराहरू लिएर आउँछु ओके। आर्ट एन्ड क्राफ्ट फ्यासन डिजाइनिङ बुटिक अनि यो स्टिचिङको बारेमा। सो त्यसैले पनि मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। अनि थ्याङ्क यू सो मच यदि तपाईँले मलाई टिकटकबाट इन्स्टाग्रामबाट अनि फेसबुकबाट हेरेर सब्सक्राइब गर्नुभएको भने थ्याङ्क यू सो मच गाइज। अनि यदि तपाईँले मलाई स्टिल त्यहाँ फलो गर्नुभएको छैन भने मेरो इन्स्टाग्राम फेसबुक अनि टिकटकमा पनि नाम सिभिङ स्काई फ्रान्सिस नै छ, तपाईँले गएर चेक गर्न सक्नुहुन्छ ओके गाइज। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अगेन फ्रम द बिगिनिङ टु एन्ड स्किप नगरिकन। सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके गाइज। यो भिडियो कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गरिदिनु होला ओके। अनि अझै धेरै धेरै भिडियोहरू आउनु बाँकी छ अनि तपाईँलाई धेरै कुरा मैले सिकाउनु बाँकी छ। सो त्यसको लागि पनि सब्सक्राइब गरिराख्नुहोस् ओके गाइज। अब भेट्छु म तपाईँलाई मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई।